पर्ने अब पुरै दुःख हुन्छ नि त त्यसरी त्यस्तै अनि थुप्रो बारीहरू खेतहरू जोत्नु पर्थ्यो कारहरू दुःख हुन्थ्यो अनि साइड त गोरुलाई त मजै मजा यार वाट्सएप एभ्रीवान वेलकम ब्याक टु मई युट्युब च्यानल रबिन गार्की ब्लग्स तपाईँलाई फेरि पनि स्वागत छ सबैजना आरामै हुनुहुन्छ होला म पनि आरामै छु है टक्क आज रात परि पानी परेर यस्तो मौसम देख्न सक्नुहुन्छ आजको मौसम होइन टक्कसँगले पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ काम पनि हल्का मधुरो मधुरो लागिरहेको छ असार लागिसकेको छ गाइज 15 गतेको देखि होइन हिजो 15 गते असार 15 गते टक्क मान्छेहरूको रोपाई टक्कसँगले जाने सुरु भइसकेको छ हाम्रो चाहिँ जस खेतहरू जोद्धै हुनुहुन्छ यहाँनिर रोपाइको लागि टक्कसँगले रोपाई गर्नको लागि खेतहरू पहिला जोतेर अनि त्यसपछि मात्र अनि धानको बिउहरू राखिसक्नु भएको छ अब घर हामी तल पानी लगिदिनुपर्ने हुन्छ जस ड्याडी र एकजना दाई चाहिँ उहाँनिर खेतहरू जोत्दै हुन्छ अनि जस पानी अब चाहियो अरे भनेर भनिदिनुहुन्छ यसो पानी लगिदिनुपर्ने हुन्छ त्यो गाई चाहिँ अब घाम लागेको छैन गाई चाहिँ त्यही पनि कस्तो गर्मी भइरहेको छ कि हप्प छ है त्यही पनि यस्तो म हाफ टी सर्ट लगाएर हिँड्दा चाहिँ त्यही पनि गर्मी भइरहेको छ त्यहाँ काम नगर्ने मान्छेलाई त यस्तो फेरि गर्मी हुन्छ भनेदेखि होइन गाई त्यहाँनिर झन् काम गर्ने मान्छेहरूलाई कस्तो चाहिँ गर्मी भइरहेको होला कि सो घर अब टक्कसँगले ट्र्याक्टर जोत्दै हुन्छ पहिला पहिला गोरु लगाएर यस्तोसँगले रमाइलो हुन्थ्यो होइन गोरु लगाउँदाखेरि अहिले ट्र्याक्टर लगाउँदाखेरि मजै नआउने कि गाई चाहिँ रोपाई जस्तो नि फिल नहुने कि पहिला पहिलाको रोपाई बरु रमाइलो हुन्छ अहिलेको रोपाई काहीँ चाहिँ त्यस्तो विधिसँगले रमाइलो नि नहुने है सो त्यही पनि अब गर्नु त पऱ्यो काहीँ चाहिँ खान त पऱ्यो अब यो पापी पेट त पाल्नु परेन काहीँ चाहिँ होइन त्यही भएर नि अनि अब धान छान रोप्नु पऱ्यो मकै सकेको छ अब तपाईँको खाने बेला भइसकेको छ है पोलेर खाने बेला जेस अब अलि बेला भएको छैन जेस अब तपाईँको 10-15 दिनपछि चाहिँ खाने बेला भइसकेको छ है अनि त्यही नै हो त्यहाँहरू टक्कसँगले त्यहाँनिर ट्र्याक्टर लगाउँदै हुन्छ ट्र्याक्टर लगाउने फेरि बहुत गाह्रो हुने रहेछ कि गाइस पुरै हातहरू थर्किने होइन हातहरू दुख्ने पुरै जिउहरू दुख्ने थर्किनिन्छ नि त त्यही भएर नि गाह्रो हुने रहेछ त्यहाँनिर एकजना दाइ देख्न सक्नुहुन्छ त्यहाँनिर मासाम लगाएर त्यहाँनिर जोत्दै हुन्छ सो म नि एकचोटि ट्राई हान्दी हेरौँ ट्र्याक्टर कसरी चाहिँ जोत्दो रहेछ भनेर ट्राई हान्दी हेरौँ भनेको दिँदैनन् गाइस है हजुरबाले दिँदै हुँदैन बिग्रिन्छ कहाँ अलिक जोरो हुन्छ सक्दैनस् भन्नुहुन्छ ड्याडी पनि त्यही भन्नुहुन्छ हजुर पनि त्यही भन्नुहुन्छ म चाहिँ एकचोटि यसो ट्राई हान्दिउँ त कस्तो चाहिँ हुँदो रहेछ भनेको नदी लास्तो छ दाई दाई मात्र भए लामा खोइ त दाई म एकचोटि ट्राई हानिहेरौँ भनेर अहिले सोध्नु पर्ला लास्तो त लिन सक्नुहुन्छ धानको बिउ चाहिँ हाम्रो यहाँनिर दुइटा घर राम्रो राखेको छ तर धानको बिउ नै फलेको छैन कि यसपालि त कस्तो बिजी मसिनो पात्र छ हो धानको बिउ अलिक ठुल्ठुलो हुनुपर्ने होइन अलिक झपक्क भए पो अनि पो रोप्न नि मजा आउँथ्यो कि हिजो सबै यति चाहिँ हामीले हिजो र आज खनेर खाइसकेको छ अझै तलतिर दिन सक्नुहुन्छ अन्न पनि बाँकी अझै तनै छ है सो बाटो नै यस्तो विधिसँगले अप्ठ्यारो छ कि हिँड्न नि लास्टै गाह्रो हुन्छ यहाँनिरको मान्छेहरू पहिला पहिला डोको बोकेर हिँड्छ यार यस्तो बाटो हामी अहिले खाली हात पनि हिँड्न नि गाह्रो हुने यार यस्तो बाटो त हामी पहिला बच्चा बेलामा हुँदाखेरि हाम फाल्दै हुन्थ्यो पुरै कल्ला कल्ला हाम फाल्दै हुन्थ्यो पानी कहाँ राखिदियो चाहिन्छ पानी खाना खान जानु भने ट्र्याक्टरले गर्दा आवाजै सुनेन रे गाइज अब साहित्य भाषा त अब झान्नु परेन होइन ओ भिडुलो पुरै खुट्टा गाडीदेखि खालको हिलो छ यार रातभरि पानी पऱ्यो नि त आज टक्कसँगले हिलो हिलो छ भाइ यहाँनिर बास ट्र्याक्टर जोत्दै हुन्छ कस्तो जमाना आयो गाइज है अब त ट्र्याक्टर लगाएर जोत्तिरे भने पहिला पहिला अब मान्छेहरूले गोरु लगाएर जोत्थ्यो अहिले त पुरै हुन्छ नि ट्र्याक्टर लगाउन पर्ने रह्यो भने कस्तो खालको जमाना आयो यार गोरु ल्यायो हुन्छ नि सुख भयो कि अहिले चाहिँ पहिला अब गोरु हुँदैन थियो के अरे पहिला अब ट्र्याक्टर हुँदैन थियो गोरुलाई लास्टै दुःख हुन्थ्यो होइन जोत्नु पर्ने अब पुरै दुःख हुन्थ्यो नि त पिट्थ्यो त्यस्तै अनि यत्रो बारीहरू खेतहरू जोत्नु पर्थ्यो गाह्रो हुन्थ्यो दुःख हुन्थ्यो अहिले गाई चाहिँ ट्र्याक्टर आइसक्यो होइन ट्र्याक्टर आइसक्यो त गोरुलाई त मजै मजा यार गोरु नै देखिँदैन कि अहिले त हुन्छ नि सबको उसमा ट्र्याक्टरै ट्र्याक्टरकै हरै पछि ट्र्याक्टरै ट्र्याक्टर हुन थालिसकेको छ अनि बास पानीले चिया राखिदिउँ होइन
पहिलाको प्रविधि र अहिलेको प्रविधिको कारणले लगाएर तपाईँसँगले देखिन्थ्यो भने पनि अहिले हुन्छ नि नयाँ प्रविधि अहिले ट्याक्टर सेक्टर लगाएर तपाईँसँगले शक्ति अहिले कहीँ कहीँ मात्रै हो कि तपाईँको हुन्छ नि पुरै गोरु लगाएर मात्रै जोत्ने अब यहाँतिर त त्यस्तो विधि अब हुन्छ नि होइन होइन गोरु नै पाउँदैन कि अहिले त तपाईँको गोरु नै पाल्न छोडिसक्यो गोरु पाल्नु छ ट्याक्टर गोरु किन्ने गोरुले जोत्न सजिलो कि यसले जोत्न सजिलो दाजु यसले जोत्न सजिलो यसले धेरै हो र त्यही भएर नयाँ प्रविधिकै चाहिँ मान्छेले अप्नाउनुको कारणै त्यही हो यसले अब जोत्न सजिलो हो नि पाल्नलाई पनि सजिलो हो नि अब गोरुलाई पाल्नलाई गाह्रो हो नि त अब तपाईँको घाँस सास यताउति सब दिनु पऱ्यो है यो त खानु भने चाहिँ तपाईँको पेट्रोल मात्रै हो यसले अरू केही खाँदैन गोरुले त पुरै घाँस छ होइन पानी खाने अब खोले छोरी यहाँ सब दिनुपर्ने अनि फेरि यसले जोतेको पनि राम्रो भन्नुहुन्छ सजिलो पनि भयो गोरुले फेरि यस्तो सानसानो कुर्कोहरू त अब जोत्नलाई गाह्रो हुन्छ नि त अब यो ट्याक्टर भयो भने आरामसँगले जोतिन्छ गोरु दुइटा फेरि दुइटा लगाउनु पऱ्यो दुइटा गोरु यत्रो सुर्कोमा फेरि अड्दैन गाई चाहिँ त्यही भएर नि अब ट्याक्टरको आएको होला है नयाँ प्रविधि ठिकै हो गाई चाहिँ फट्याङ्ग्राहरू भागेको त्यहाँ देख्न सक्नुहुन्छ आम्म पुरै टुटुटुटुटु लाएर ड्रागन फ्लाईहरू नै आइरहेछ फट्याङ्ग्राहरू त कति धेरै उडेको आम्म जति जति ट्याक्टर ओर आयो झन् त्यति त्यति फट्याङ्ग्राहरू बुटुटु लाएर भएको कति धेरै रहेछ यार फट्याङ्ग्रा त त्यति बिजी रहेछ फट्याङ्ग्रा बिन्दारीसँगले यति थाहा दिए पनि लिन्छ नि हुन्छ
लास गाई चाहिँ एक राउन्ड जोतेको एकछिन जोत्यो होला, दुई मिनट पनि जोतिन होला है, पुरै यस्तो पाखुरा त हुन्छ नि, लाससँग जुत्दो रहेछ बा, कस्तो बिचसँग थर्किँदो रहेछ हो, तर मजा चाहिँ मजा आयो होइन, यस्तो यस्तो चाहिँ तर तपाईँको लास्टै दुख्ने रहेछ कि, पुरै तपाईँको थर्किन्छ नि त दर्र लाएर, अनि त्यसमाथि तपाईँको यो मैले जोतेको त गाई एकै ठाउँमा जुत्तै हुन्छ नि, खाल्टो खाने जस्तो मात्रै कि, जोत्न नजानेर होला है, माथि त्यो एकै ठाउँमा खाल्टो खाने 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 गरे भएर जोत्नै जानेन, अनि त्यसपछि हल्का उठाउनु पर्ने रहेछ, अनि मात्रै लेफ्ट राइट गरेपछि बल्ल राम्रोसँगले जोत्दो रहेछ, मजा आयो एकछिन त, जस्तो अहिले सिकाउनु भयो, एकछिन भयो नि जोत्ने इच्छा थियो होइन, रहर थियो जोत्यो, थाके यार एकैछिनमा दुई मिनट पनि मैले काम गरिनँ होला कि गाई चाहिँ, यति जाऊ एक राउन्ड हानेको दुई मिनट पनि मैले गरिनँ होला, त्यो पनि हुन्छ नि ओभरै थकान भयो कि, थकान भन्दा थाकेर यो हात त पुरै दुखिरहेको छ, हात हेर्नु यहाँ पुरै कस्तो थर्काउँछ त्यसले डेन्जरसँगले होइन, त्यही भएर नि हो कि जोतेर खाना नसके लाग्छ, एकछिन एकछिन गर्नेलाई त गाई चाहिँ मजा हो है, दिउँसभरि गर्नेलाई सजा हो भने यस्तै हो कि, एकछिन गर्दाखेरि त मेरो यस्तो पाखुरा दुख्यो भनेदेखि होइन, एकछिन गर्दाखेरि त्यस्तो हुँदो रहेछ बिचरा दाहरूलाई, पुरै हुन्छ नि दिउँसरी गर्दाखेरि त हाम्रो कति गाह्रो हुने होला बास, सो यहाँनिर चाहिँ हल्काफुल्का अलिकति शीतल छ है, यता चाहिँ हल्का घाम लागिरहेको छ, यता चाहिँ तपाईँको यो पाहाडले गर्दा यतापट्टिको हुन्छ नि दिनसँग हुन्छ भिडले गर्दा भनौँ न हल्का फुल्का शीतल छ, म चाहिँ शीतल मार बसेको पसिना पसिना भइसक्यो, त्यहाँदेखि खाना खान जानु भएको थियो, त दाएर म मात्रै थिएर मात्रै हो, त्यहाँले ल आउ नि त एकचोटि ट्राई गर्ने भयो भनेर दिनुभएको थियो, त्यसमाथि हजुरबा आइपुगिहाल्नु भयो भएर अनि फेरि भयो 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 भएर दाइले मलाई फेरि दाइले जोत्नु थालिहाल्नुभयो, हजुरबा दाइले भयो भने दिँदै दिँदैन कि, सक्दैन गाह्रो हुन्छ फालिदिन्छ तलतिर पुग्छ होइन ट्र्याक्टर बिग्रिन्छ भनेर दिँदै दिनुहुन्न, सो गाइस यहाँनिर तपाईँले पोखरी देख्न सक्नुहुन्छ, पुरै यहाँनिर चाहिँ हामीले पहिला सुरु हुन्छ नि पानी छानी जमाएर डकसँगले पौडी खेल्थ्यो, अहिले चाहिँ पानी देख्न सक्नुहुन्छ पुरै फोहोर छ है, त्यो पानी हामीले पहिला पहिला हुन्छ नि यसलाई पुरै सफा गरेर टक्क नयाँ पानी हाल्दाखेरि तपाईँको सफा हुन्थ्यो नि त, पौडी खेल्न मजा आउँथ्यो, अहिले चाहिँ त्यहाँ कहाँ सर्पदेखि भएको अरे भनेर भन्दै हुन्छ, मलाई चाहिँ गाई सर्प देख्ने बित्तिकै मलाई डर लाग्छ, म त जाँदै जाँदिनँ, ताइ म जान्छु भन्दै यहाँ अगाडि नानु भएको छ त्यहाँनिर छ अरे गाई भाइस कहाँ छ है, मलाई ठुङ्गेला भन्ने भइसक्यो यहीँबाट माझ, त्यहाँ अलिक टाढा भयो भने नि झस्याङ्ग हुन्छ हो भाइ, पानी त लास्टै फोहोर रहेछ, पहिला हामी यहाँनिर पौडी खेल्थ्यौँ अहिले त हजुर माथि आउँला नि चढ्ला नि फेरि भ्याकु दाजु रहेछ होइन सर ए कत्रो रहेछ ओए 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 माथि आयो नि त नि ओ दाजु माथि आयो भने म त डर लाग्छ खै सर्प देख्न सक्नुहुन्छ पुरै आम हो हट हो अनि म त पुरै त्यहीँ हुँदा त मलाई यस्तो डर लाग्छ अनि भयो मैले देखेँ म खै म त यतैबाट जान्छु टाढो जाँदिनँ मलाई सर्पु गडेला रेप्टाइल्सदेखि मलाई हुन्छ नि डर लाग्छ कि मलाई मनै पर्दैन टाउकै बाहिर निकाले त त्यसले झिङ्रिङ्गस नाग्यो रहेछ है क्या तपाईँले कतिखेर देख्नु भएको ऊ गाई जो टाउको निकालेको थियो है म करा भएर ऊ त्यहाँ पुग्यो टाउको निकालेर हेर्दैछ म करा भएर तर्सेर गएको थियो नि नाक होला यहाँनिरको है चलाउनु हुँदैन गाई नाकलाई चलायो भने सात जन्मसम्म खेच्छ अरे भन्छन् त्यही भएर छोडिदिउँ त्यसलाई हामी आफ्नो बाटो त्यो आफ्नो बाटो जान्छ तपाईँकोसँगले ओहो सातो पुत्लो गयो नि त एकछिन त माथि आउँदाखेरि त सिस गरेर टाउको निकालेँ है नमा उडेर आउँछ कि आफ्नो जिउतिर भन्ने भए चाहिँ राखे मलाई चाहिँ त्यो गाई चाहिँ यत्तिकै बसी मात्र राख तै पनि देख्छ हुन्छ मेरो अनुहार पुरै पसिना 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 पनि पसिना भइसकेको छ को परे गर्मी छ नि
त्यसै बसिराख्दाखेरि नै पसिना आउँछ, झन् काम गरेपछि झन् पछि पसिना निस्किन्छ होला शरीरमा। तपाईँ लास्टै हो परे गर्मी छ हो यहाँनिर घाम तापे जस्तै फिल भइरहेको छ कि तपाईँसँगले हुन्छ नि बस्यो घाममा घाम तापे जस्तै पुरुषै पसिना निस्किरहेको छ कि कामसाम केही गरेको छैन त्यही पनि पसिना चाहिँ निस्किरहेको छ। हल्का भयो नि यहाँ जेसम्ममा यस्तो हुन्छ नि हिलो नभएको ठाउँमा जो चाहिँ मजा आउँदो रहेछ। हिलो भएको ठाउँमा चाहिँ तपाईँको एकै ठाउँमा हुन्छ नि फोर्स धेरै लाग्ने कि, अनि यस्तो सम्ममा चाहिँ हल्का जोत्दाखेरि त्यस्तो धेरै फोर्स नलाग्दो रहेछ है। जस एक्सपिरियन्सपट्टि त्यति भयो नि टकसँगले म चाहिँ सावर लिएर नि घर आइपुगिसकेको छु होइन। ओभरै गर्मी भइसकेको थियो त्यहाँनिर बस्दा बस्दा, यसै नै गर्मी भइसकेको थियो होइन। सो म चाहिँ माथि अब खाजा नि बनाउनु पर्ने छ भनेर मम्मीले साथी आउ गर्नको लागि माथि आएर खाजा साजा नि बनाएर सावर सावर लिएर टक्कसँगले खाजा मम्मीलाई पठाइदिइसकेको छु है। तल यतिसम्म भइसक्यो खाजा नि खाएको छैन है। सो मेरो चिज टक्कसँगले तपाईँले दिन सक्नुहुन्छ आलु चिउरा। सो घाम लागेको छैन होइन त्यही पनि मेरो नाकमा दिन सक्नुहुन्छ पुरै पसिनै पसिना भइसकेको छ है। घामै नलागे पनि ओभरै गर्मी साह्रो के साह्रो गर्मी छ हो। टकसँगले अब हामी चाहिँ आलु चिउरा टकसँगले यस्तो मौसममा होइन गर्मी भए बेलामा तातो आलु चिउरा बसेर खानुपर्ने हुन्छ। सो त्यही नै हो गाई चाहिँ आज चाहिँ ओभरैसँगले हामीले हुन्छ नि जोत्यो है। सो मैले पनि जोतेको हल्का पाखुरा साखुरा दुख्यो, दाइले अझै पनि जोत्दै हुनुहुन्छ त्यहाँ तल सकेकै छैन अझै पनि है। त्यत्रो बारी खेत बाँकी छ सकिँदै सकिँदैन, आज चाहिँ जो सब बेलुकासम्म सकिन्छ होला। त्यही नै हो गाइस तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, भिडियो म अब यतातिर इन्टान दिन्छु है। भिडियो पनि धेरै लामो भइसकेको छ। सो तपाईँलाई मन परेमा लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यतातिर व्यवस्था गरिदिन्छु। च्यानलमा हुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला भन्दै आजको भिडियो चाहिँ सिद्धाउन चाहन्छु। अस्तो गाइस तपाईँ आइसियु नेक्स्ट ब्लगमा।